नमस्कार यहाँहरू सम्पूर्णलाई सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी फाइनल एक्जाममा दुईवटा आउने क्वेशनहरू टाइपको चाहिँ मोडल क्वेशनहरू चाहिँ हल गर्न सिक्नेछौँ है त। यस्तै टाइपको एक्जाममा तपाईलाई दुईवटा 100% आउँछ है त। हेरौं थाउम सालम्याङे आलमाजुन अहुइरुल खुरुसिप्सियो दिएको व्याख्यामा मिल्ने शब्दलाई छान्नुहोस् भनिएको छ। हामीले 50 वटा अध्ययन गरिसकेका छौं। आज हामी 51 बाट अध्ययन गर्छौं। ओसिप इल्बनबाट हामी अध्ययन गर्छौं है त। हेरौं सारामी छुवना थओ दुङुलमाको मानिसले चिसो वा तातो आदिलाई छेकेर खाजुङुल इरुगो परिवार बनाएर सेङ्गलहाल्सु इत्तोरोग जीवनयापन गर्न मिल्ने गरी खुसोगे थुर त्यो भित्र गएर साल्गी उइहे बस्नको निम्ति छिउन खन्मुल इम्निदा बनाएको भवन हो भनिएको छ। अप्सनमा हेरौं इल्बन छिप घर, इबन सुप जंगल, साम्बन खिसुक्सा होस्टेल, साबन थोङ्गल गुफा। यो चाहिँ हाम्रो छिपको बारेमा चाहिँ कुरा गरिएको है त। सारामी छुवना थओ दुङुलमाको खाजामुल इरुगो सेङ्गलहाल्सु इत्तोरोग खुसोगे थुर साल्गी उइहे छिउन खन्मुल इम्निदा मानिसले तातो वा चिसो आदिलाई छेक्नको निम्ति अथवा छेकेर परिवार बनाएर जीवनयापन गर्न मिल्ने गरी त्यो भित्र चाहिँ बस्नको निम्ति चाहिँ बनाएको भवन हो भनेको छ। त्यो चाहिँ छिप हो है त। जौं ओसिप इबनमा साहोए छिल्सरुल छिकेको समाजको नियमलाई पालना गर्दै कुङमिन आन्जनवा राष्ट्रिय सुरक्षा र छेसानुल फो हानुन सम्पत्तिलाई सुरक्षा गर्ने इरुल हानुन काम गर्ने खोङमुओन इम्निदा कर्मचारी हो, निजामती कर्मचारी हो, सरकारी कर्मचारी हो भनिएको छ। हेरौं इल्बन ख्याङ्बिओन पाले गार्ड, इबन सोबाङवान अग्नि नियन्त्रक, साबन छिदोजा लिडर, साबन सुङग्यङ प्रहरी जवान। आन्सर साबन रहेको छ है त। साहोए छिल्सरुल छिकिगो कुम्मिने आन्जन वा छेसानुल फो हानुन इरुल हानुन खोङमुओन इम्निदा भनेको छ है त। समाजको नियमलाई चाहिँ पालना गर्दै राष्ट्रको सुरक्षा र सम्पत्तिलाई चाहिँ सुरक्षा गर्ने अथवा सुरक्षाको काम गर्ने निजामती कर्मचारी हो भनिएको छ चाहिँ प्रहरी हो। हेरौं ओसिप साम्बनमा सन्सेङनिमे थेहान शिक्षकको बारेमा छोङ्ग्याङ सिमुल थोइसे खिगो आधार सम्मानलाई अथवा आधार सम्मानको साथ खु उनीहरू त्यो वेदनालाई त्यो उहाँले दिनुभएको शिक्षालाई खाम्सा हागी धन्यवाद गर्न छङहान खिनाम इल इम्निदा तोकिएको सम्झनाको दिन हो भनिएको छ। ओ उल सिप ओ इल इम्निदा 5 महिना 15 तारिखमा हो रे। इल्बन ख्वाङबोकजल राष्ट्रिय स्वतन्त्र दिवस, इबन सुसुङे नाल गुरु पूर्णिमा, साम्बन अरिनी नाल बाल दिवस, साबन खोङयुल सार्वजनिक बिदा। यो चाहिँ सुसुङे नाल हो है। सन्सेङनिङ भन्ने बित्तिकै कहाँ पर्यो त अथवा सन्सेङनिङ गुरु पूर्णिमाको बारेमा चाहिँ व्याख्या गरिएको हो है। शिक्षकहरूलाई चाहिँ धन्यवाद दिन है सम्झिने दिन हो भनेको छ। सन्सेङनिमे थ्यान छोङ्ग्याङ सिमुल थोइसे खिगो खु उनीहरू खाम्साहागी छङहान खिनाम इल इम्निदा ओ उल सिप इल इम्निदा भनेको छ है त। सिप ओ इल इम्निदा भनेको छ। शिक्षाको बारेमा चाहिँ आधार सम्मानका साथ त्यो वेदनालाई धन्यवाद
गर्नको निम्ति तोकिएको सम्झनाको दिन हो। 5 महिना 15 तारिक हो सुसुङ्गे नाल हो है त। ओके, जाउँ हामी ओसिप साबनमा। खनमुरुल छिउल्ते बिल्डिङ बनाउने बेलामा खोनखुरी थु सोखे कन्क्रिटभित्र मुदस गाडेर खोनखुरी थुरुल फोगाङ हागी उहाय। कन्क्रिटलाई चाहिँ बढी बलियो बनाउनको लागि, सुदृढ बनाउनको निम्ति प्यादेरो सामुन माग्थे। अलिकति साह्रो टाइपको होइन, साह्रो चिजबाट बनाइएको चाहिँ लट्ठी मोयाङ आकारको छल्जे इब्निदा फलाम हो भनिएको छ। त्यो चाहिँ के होला त? इल्बन सादारी भर्याङ, इबन फिगे स्काफोल्डिङ, साम्बन छलगुन रड, साबन छल्सा तार। एन्सर साम्बन रहेको छ, छलगुन हो है त। रडको बारेमा चाहिँ कुरा गरेको हो। कन्क्रिटहरू रडहरू चाहिँ राखेर कन्क्रिटहरू घोलेर चाहिँ के गर्न सकिन्छ त? बनाउन सकिन्छ है। घरहरू बनाउँदाखेरि यसरी चाहिँ प्रयोग गरिन्छ। खनमुरुल छिउल्ते खोनखुरी थु सोगे मुदस खोनखुरी थुरुल फोगाङ हागी उहाय प्यादेरो सामुन माग्दे मोयाङे छल्जे इमिदा। बिल्डिङ भवनहरू बनाउने बेलामा कन्क्रिटभित्र गाडेर कन्क्रिटलाई चाहिँ बलियो बनाउनको निम्ति साह्रो टाइपबाट बनाइएको, साह्रो वस्तुबाट बनाइएको लट्ठी आकारको फलाम हो भनेको छ। त्यो चाहिँ छलगुन हो है त, रड। जाउँ ओसिप ओबनमा। सिङमुरी छाल छारा दोरोक वनस्पतिहरू चाहिँ राम्ररी हुर्कने गरी ताङ्गुल खिरुङजिगे हागी उहाय। जमिनलाई चाहिँ मलजन्य बनाउनको निम्ति पुरिगना छर्ने वा जुनुन दिने तोङ ओजुङ ताउइरुल दिसा पिसाबहरू अथवा फोहोर वस्तुहरूलाई ताउइरुल आदिलाई सगुन मुल्जिल इमिदा सडाएको वस्तु हो भनेको छ। त्यो चाहिँ के होला त? हेरौँ। इल्बन खरुम मल, इबन यकबी लिक्विड मल, साम्बन नोङयाक कीटनाशक औषधि, साबन फिर यो रासायनिक मल है। यो प्राङ्गारिक मल हो, यो रासायनिक मल हो है त। अब दिसा पिसाबहरू अथवा फोहोर चिजबाट चाहिँ अथवा फोहोरहरू चाहिँ गलाएर बनाइने मल हो भनिएको छ। त्यो चाहिँ के हो त? यो खरुम हो है त, प्राङ्गारिक मल हो। नचुकिनु होला, यो चाहिँ के हो त? हामीले गोबरहरू अनि घाँसहरूबाट कुहाएर बनाउने प्राङ्गारिक मल है। यो चाहिँ घरमै बनाइने प्राङ्गारिक मल हो। यो फेरि रासायनिक मल गेडा मल हो है। यो चाहिँ के हो त? गेडा मल हो है। सो यो चाहिँ खरुमको बारेमा कुरा गरेको है त। यहाँ हेर्नुहोस्। सिङमुरे छाल छारा दोरोक ताङ्गुल खिरुङजिगे हागी उहाय पुरिगना जुनुन तोङ ओजुम ताउइरुल सगुन मुल्जिल इमिदा भनेको छ है त। वनस्पति राम्ररी हुर्काउनको निम्ति अथवा हुर्काउनको निम्ति चाहिँ जमिनलाई चाहिँ मलजन्य गर्नको निम्ति छर्ने वा दिने दिसा पिसाब आदिलाई चाहिँ गलाएर सडाएर बनाएको वस्तु हो भनेको छ, अथवा गलाएको वस्तु हो भनेको छ। त्यो चाहिँ खरुम हो है त, मल, प्राङ्गारिक मल। जाउँ हामी ओसिप युगवनमा। हेरौँ है त ओसिप युगवनमा। वामरुल छक्चे हागो कार्गो लोड गरेर फोहोर हाल्छु इत्कना सुरक्षा गर्ने वा छिमकुरीगिगा फ्यानहागो सामानहरू चाहिँ प्याकिङ गर्न सहज र उन्बानी सुइल्सु इतोरोग ओसार पसार अथवा सार्न चाहिँ सजिलो गर्न मिल्ने गरी सोएरो फलामद्वारा मान्दुरजिन बनाएको खुन साङ्जा इम्निदा ठुलो बक्स हो भनेको छ। हेरौँ के बक्स होला अब। इल्बन डम्पु ट्रक है, बालुवा गिटीहरू बोक्ने ट्रक। इबन फाजोङ साङ्जा चाहिँ बिरुवाहरू चाहिँ राख्ने बक्स है, बिउ राख्ने बक्स। साम्बन फारेथु प्यालेट, साबन खन्थेन कन्टेनर है। यो चाहिँ कन्टेनरको बारेमा चाहिँ कुरा गरेको हो है त।
कन्टेनर चाहिँ केले बनाएको हुन्छ त, फलामले बनाएको हुन्छ। यो चाहिँ अन्त सार्न पनि अलिकति सजिलै हुन्छ है, यताउता लगेर राख्न पनि मिल्छ। हेरौँ, वामरुल छक्चे हागो फोहाल्छु इत्कना छिमकुरी गिगा फ्यनहागो उनबानी सुल्सु इत्तोरोक सोएरो मान्दुरजिन खुन सान्जा इमिदा भनेको छ है त। कार्गोहरू चाहिँ लोड गरेर सुरक्षा गर्ने वा सामानहरू चाहिँ प्याकिङ गर्न चाहिँ सहज र सार्न पनि सजिलैसँग मिल्ने गरी चाहिँ फलामद्वारा बनाइएको चाहिँ ठुलो बक्स हो भनेको छ। यो चाहिँ कन्टेनर हो है त, कन्टेनर बक्स हो। जाउँ ओसिप छिलवनमा। छर्यनी फुलवाञ्जन हागना इन्सुलेसनलाई चाहिँ अथवा इन्सुलेसन चाहिँ इन्कम्प्लिट गर्ने वा सिसरी सोनसाङ थोय सुविधालाई चाहिँ बिग्रिएको छङ्गिचो बागुरो विद्युत लाइनबाट बाहिर नानुन सागो इमिदा देखा परेर छुवाउट भएर देखा पर्ने चाहिँ दुर्घटना हो भनिएको छ। कुन चाहिँ दुर्घटना होला हेरौँ अब। इबन वाजे सागो आगोलागी दुर्घटना, आगलागी घटना। इबन नुजन सागो चुहावटबाट हुने दुर्घटना है, लिक भएर हुने दुर्घटना। साम्बन खामजन सागो करेन्ट दुर्घटना। साबन फुङ्गे सागो भत्किएर हुने दुर्घटना है। यो चाहिँ नुजन सागो हो है त, लिक भएर हुने दुर्घटना हो। कुनै पनि तारहरूको लाइनहरूबाट चाहिँ के हो त, विद्युत चाहिँ बाहिर निस्केर चाहिँ हुने दुर्घटना हो भनेको छ है त। त्यो तारहरू चाहिँ कम्प्लिट हुनु पनि इन्कम्प्लिट भएर अथवा कतै पुरानो भएर बिग्रिएर भन्न खोजेको है त। छर्यानी फुलवाञ्जन हागना सिसरी सोनसाङ थोय छङ्गिचुल पागुरो इरनानुन सागो इम्निदा। इन्सुलेसनहरू चाहिँ इन्कम्प्लिट वा सुविधाहरू चाहिँ बिग्रिएर विद्युतको चाहिँ विद्युतीय लाइनबाट चाहिँ बाहिर चुहावट भएर चाहिँ देखा पर्ने दुर्घटना हो भनेको छ। यो चाहिँ नुजन सागो हो है त, लिक भएर चुहावट भएर हुने दुर्घटना हो। तारहरूबाट चाहिँ बाहिर नै लिक भएर चाहिँ हुने दुर्घटना हो है। हेरौँ ओसिप फाल्गुनमा। साङफुङ ताउइरुल सामान आदिलाई सेङसान जाएछ। निर्माताले अथवा बनाउने मानिसले सोबिजा ग्राहक सुयोजा उपभोक्तालाई छन्दाल हानुन हस्तान्तरण गर्ने पुर्याउने वाल्दोमुल गतिविधि थामदाङ हानुन सानप इम्निदा गतिविधिलाई चाहिँ जिम्मेवारी लिएर गरिने बिजनेस हो भनिएको छ अथवा उद्योग हो भनिएको छ। त्यो चाहिँ कुन उद्योग होला हेरौँ है त। इबन छोसन अफ, यो चाहिँ सिप बिल्डिङ है, जहाजहरू बनाउने व्यवसाय। इबन सबिसु अफ, सर्भिस क्षेत्र, सेवा क्षेत्र। साबन युद्धङ अफ, वितरण व्यवसाय क्षेत्र। साबन खुङ अफ, औद्योगिक क्षेत्र। यो रहेको छ हाम्रो युथोङ अफ हो है त, वितरण व्यवसाय, बिक्री वितरण व्यवसाय है, वितरण व्यवसाय हो। यसको बारेमा चाहिँ माथि डिटेलमा हामीलाई दिएको हो, फेरि एकचोटि हेर्नु होला है त। साङफुङ ताउइरुल सेङसान जाएछ सोबिजा सुयोजा एगे छन्दाल हानुन वाल्दोमुल थामदाङ हानुन सानप इम्निदा भनेको छ है त। सरसामान आदिलाई निर्माणकर्ताले ग्राहक अथवा
उपभोक्तालाई चाहिँ डेलिभरी गर्ने हस्तान्तरण गर्ने क्रियाकलापलाई चाहिँ जिम्मेवारी लिएर गरिएको चाहिँ के हो त उद्योग हो, एउटा बिजनेस हो, व्यापार हो भनिएको छ। त्यो चाहिँ युथोङ अफ हो है त। हेरौँ ओसिप खुबनमा यर सारान्दोरी विभिन्न मानिसहरूले साइङहाल्चु इतोरोक प्रयोग गर्न मिल्ने गरी खिलगरिना बाटो वा इल्जङहान छाङसोए तोकिएको ठाउँमा सल्चिहान छन्वा इम्निदा जडान गरेर राखिएको फोन हो। थोङजनुल नक्को सिक्का राखेर इयोङ हानुन गसी इस्सुम्निदा प्रयोग गर्ने कुरा चाहिँ छ अथवा गर्न सकिन्छ भनेको हो। इल्बन फिसिफाङ साइबर इबन मुसन छन्वागी यो चाहिँ वायरलेस फोन हो, वायरलेस टेलिफोन। साम्बन हिउँदे छन्वा मोबाइल फोन। साबन खोङजुङ छन्वा सार्वजनिक टेलिफोन। यो चाहिँ सार्वजनिक टेलिफोन हो है त। यर सारामदुरी साइङहाल्चु इत्तोरोक खिलगरिना इल्जङहान साङसोए सल्चिहान छन्वा इम्निदा विभिन्न मानिसहरूले चाहिँ प्रयोग गर्न मिल्ने गरी बाटो वा तोकिएको ठाउँमा चाहिँ जडान गरिएर राखिएको फोन हो। थोङजनुल नक्को इयोङहानुन गसी इस्सुम्निदा सिक्काहरू चाहिँ राखेर चाहिँ प्रयोग गर्ने कुरा चाहिँ हो भनेको छ। त्यो चाहिँ खोङजुङ छन्वा हो। जाउँ युक्सिप वनमा हेरौँ फसु ना छिया छलवा बस वा सबवे ट्रेन खाची यर सारामी इयोङ हानुन ख्योथोङ तोनुन ख्योथोङ सुदान इम्निदा भनेको छ है। बस अथवा सबवे ट्रेन सँगै विभिन्न मानिसले प्रयोग गर्ने यातायात फेरि अथवा अर्कोतर्फ यातायातको साधन हो भनिएको छ। त्यो चाहिँ के होला हेरौँ। इल्बन हेसाङ ख्योथोङ समुद्री यातायात। इबन थेजुङ ख्योथोङ सार्वजनिक यातायात। साम्बन इल्बान ख्योथोङ साधारण यातायात। साबन हाङकोङ ख्योथोङ एयरलाइन यातायात। यो चाहिँ थेजुङ ख्योथोङ हो है। फसुना छिया छलवा खाची यर सारामी इयोङ हानुन ख्योथोङ तोनुन ख्योथोङ सुदान इम्निदा बस वा सबवे ट्रेन जस्ता विभिन्न मानिसहरूले चाहिँ प्रयोग गर्ने यातायात अनि यातायातको साधन हो भनेको छ। त्यो थेजुङ ख्योथोङ रहेको छ। जाउँ युक्सिप इल्बनमा हान्चोगुन एक साइडमा मुङतो खाय धार नभएको मोसुल भाग्नुन्दे किला ठोक्ने बेलामा सुगो प्रयोग गरिन्छ र थारुन हान्चोगुन अर्कोपट्टिको एक साइडमा चाहिँ अर्कोपट्टिको भागमा चाहिँ नलचक खागो फराकिलो र ठुलो खाल्लाज दुईतिरबाट चाहिँ विभाजन गरिएको इस भएको मोसुल पेनुन्दे किला निकाल्ने बेलामा सुनुन छागब दोगु इम्निदा किला निकाल्ने बेलामा चाहिँ प्रयोग गरिने कार्य औजार हो अथवा यन्जन इम्निदा भनिएको छ। कार्य औजार हो भनिएको छ। अब कुन औजारको बारेमा कुरा गरेको हो हेरौँ। इल्बन थुराइब स्क्रू ड्राइभर। इबन खोङी कोदालो। साम्बन छाङदोरी हतौडा। साबन सोङखोत पाल पार्ने औजार तीको टाइपको चाहिँ पाल पार्ने औजार हो। यो चाहिँ छाङदोरीको बारेमा कुरा गरेको है त।
यो हतौडाले चाहिँ के गर्न सक्नुहुन्छ तपाईहरु, एकपट्टिबाट किला निकाल्न सकिन्छ भने अर्कोपट्टिबाट किला ठोक्न पनि सकिन्छ। तपाईले दुईवटा काम गर्न सक्नुहुन्छ यो छाङदुरी। हान्चोगुन मुङतो खाय मोसुल फाग्नुन्डे सुगो थारुन हान्चोगुन नल्चघागो थुल्लो खाल्लाज इस मोसुल पेनुन्डे सुनुन सागब्दोगु अथवा यान्जाङ입니다 भनेको छ है त। एकपट्टि साइडमा चाहिँ धार नभएको है, के पनि नभएको, धार नभएको मोसुल फाग्नुन्डे किला ठोक्ने बेलामा मात्रै प्रयोग गरिन्छ र अर्को साइड पट्टि चाहिँ फराकिलो र हल्का है, फराकिलो र दुईवटा चाहिँ धार भएको, दुईवटा चाहिँ दुईटा अब अम्ला जस्तै हुन्छ नि हैन, दुईटा त्यो किला निकाल्न प्रयोग गर्ने भनेपछि बुझ्नुहुन्छ होला। दुईवटा चाहिँ त्यो दुईवटा धार भएको अथवा दुईवटा औला टाइपको चाहिँ आकार भएको किला निकाल्ने बेलामा चाहिँ प्रयोग गर्ने कार्य औजार हो भनेको छ। त्यो चाहिँ छाङदुरी हो है त। हतौडा। ओके, जाउँ युक्सिप इबनमा। मूलचे फ्योम्यनुल सामानको सतह मूलजिल्ल मिकुरपके सामानलाई चाहिँ चिल्लो गरी थाक्नुन पुस्ने दे सुनुन पुस्ने बेलामा चाहिँ प्रयोग गरिने मोरेना बालुवा वा युरी सिसा खारू धुलो दुमुल आदि फाल्ला फुचिन, फाल्ला हो है, यो फाल्ली भएको रहेछ, फाल्ला हो, आ हुनुपर्ने है, यहाँ थोरै मिस्टेक रहेछ। फाल्ला फुचिन छनिना चोङि입니다 एप्लाई गरी चाहिँ टाँसिएको कपडा वा कागज हो भनिएको छ। हेरौं अब कुनको बारेमा व्याख्या गरेको हो। 1번 सापो स्यान्डपेपर, 2번 खल्ले टालो, 3번 थेपे रन्दा, 4번 छाङ्गा पन्जा। यो चाहिँ हाम्रो साफोको बारेमा चाहिँ व्याख्या गरेको हो, स्यान्डपेपरको बारेमा, चिल्याउने पेपरको बारेमा चाहिँ व्याख्या गरेको हो है। मूलचे ए फ्योमनुल मूलजिल्ल मेकुरपके थाक्नुन दे सुनुन मोरेना युरी खारू दुमुल फाल्ला फुचिन छनिना चोङि입니다 भनेको छ है त। वस्तुको सामानको सतहलाई है अथवा वस्तुको सतहलाई चाहिँ सामानलाई चिल्लो गरी पुस्ने बेलामा अथवा चिल्लो बनाउने बेलामा प्रयोग गरिने बालुवा सिसा अनि धुलो आदिलाई चाहिँ पुछेर चाहिँ अथवा त्यसलाई चाहिँ हटाउनको लागि चाहिँ बनाइएको कपडा अथवा कागज हो भनेको छ। त्यो चाहिँ साफ हो है त, त्योबाट चाहिँ बनाइएको हुन्छ, त्यसैले त्यो भनिएको हो स्यान्डपेपर हो है। चिल्लो बनाउनको लागि चाहिँ प्रयोग गरिन्छ, त्यसलाई बालुवाहरुमा सिसाहरुमा अनि धुलोहरुमा है, डस्टहरुमा चाहिँ चिल्लो बनाउनको लागि स्यान्डपेपर प्रयोग गरिन्छ भने यो थेपे रन्दा है, यो रन्दा चाहिँ काठहरु चिलाउन प्रयोग गरिने हो है। काठ चिलाउँदाखेरि चाहिँ थेपे प्रयोग गरिन्छ। अनि साफो चाहिँ के हो त, बालुवाबाट बनाइएको, बालुवा गिटीबाट बनाएको घरहरु है चिलाउँदाखेरि चाहिँ साफो स्यान्डपेपर प्रयोग गरिन्छ है त। अब खल्ले, यो खल्ले त हैन, पुस्ने टालो भइहाल्यो, सफा गर्ने टालो, छाङ्गा पन्जा भइहाल्यो। झुकिने तपाईहरु यो दुईटामा हुन सक्छ, सो नझुकिनु होला। साफो स्यान्डपेपर थेपे रन्दा काठ चिल्याउने मेसिन हो यो है, औजार हो, एउटा औजार हो। जाउँ युक्सिप साम्बनमा। इल्बान ट्याक्सी पोदा साधारण ट्याक्सी भन्दा सिसरी छोपको सुविधा राम्रो र छिल्नो फोन क्वालिटी चाहिँ उच्च सबिसुरु छेगुङ हानुन सर्भिसलाई चाहिँ उपलब्ध गराउने ट्याक्सी입니다 ट्याक्सी हो। खुरेस त्यसैले 일반 ट्याक्सी पोदा साधारण ट्याक्सी भन्दा यो भूमि 비쌉니다 भाडा चाहिँ महँगो छ अरे है। कुन ट्याक्सी होला हेरौं। 1번 숭영차 कार, 2번
मोफम ट्याक्सी यो चाहिँ मोडल ट्याक्सी हो। मोफम ट्याक्सी नै हो है, ट्याक्सीको नाम हो, एउटा मोडल टाइपको ट्याक्सी हो। यो कार टाइपै देखिन्छ है। 3번 숭합차 भ्यान। 4번 일반 ट्याक्सी साधारण ट्याक्सी। अब साधारण ट्याक्सी भन्दा चाहिँ के भनेको छ त, सुविधाहरू पनि राम्रो, सेवाहरू पनि राम्रो अनि भाडा पनि महँगो भएको ट्याक्सी हो भनिएको छ। मोफम ट्याक्सी रहेको छ है त। अब कार भ्यान है, यो कार भ्यान छुट्टै भइहाल्यो है। अब इल्बान ट्याक्सी झुकिने भनेको दुईटामा हो है। साधारण ट्याक्सी भन्दा भाडा पनि महँगो, सुविधाहरू पनि राम्रो भएको ट्याक्सी हो भनिएको छ। मोफम ट्याक्सी हो है त। जाउँ 64मा 외국을 여행하는 사람의 विदेश भ्रमण गर्ने मानिसको 신분이나 आइडेन्टिटी와 국적을 증명하고 राष्ट्रलाई चाहिँ अथवा राष्ट्रियतालाई चाहिँ प्रमाणित गरेर 상대국의 अरू कन्ट्रीमा 구포호를 त्यो सुरक्षालाई 위로하는 문서입니다. त्यो सुरक्षालाई चाहिँ अनुरोध गरिने कागज हो, डकुमेन्ट हो भनिएको छ। त्यो चाहिँ के होला त अब 1번 외국인 등록증 विदेशी परिचय पत्र। 2번 영수증 बिल हामी सामान किनेपछि दिन्छौँ बिलहरू है, दिन्छौँ बिल। 3번 여군 पासपोर्ट। 4번 신청서 निवेदन पत्र। यो चाहिँ यगुनको बारेमा चाहिँ कुरा गरिएको हो। 외국을 여행하는 사람의 신분이나 국적을 증명하고 상대국의 구보호를 위로하는 문서입니다 भनिएको छ है त। विदेश भ्रमण गर्ने मानिसको आइडेन्टिटी वा राष्ट्रियतालाई चाहिँ प्रमाणित गरेर अरू देशमा त्यो सुरक्षालाई चाहिँ अनुरोध गर्न सकिने डकुमेन्ट हो, एउटा कागज हो भनेको छ। त्यो चाहिँ यगुन पासपोर्ट हो है। अरू देशमा जाँदा, भिजिट गर्न जाँदा अथवा राष्ट्रियता चाहिँ प्रमाणित गर्दाखेरि अथवा अरूको देशमा चाहिँ घुम्न जान पर्यो भने प्रयोग गर्न सकिन्छ। यो चाहिँ के रहेको छ त, यगुन है। जाउँ 65मा ओके 위험이 생기거나 खतरा देखा पर्ने वा 사고가 나지 않도록 दुर्घटना चाहिँ नहोस् भन्ने गरी 행동이나 गतिविधि वा 절차에서 नियमबाट 지켜야 할 상황을 पालना गर्नुपर्ने अवस्थालाई 정한 규칙입니다. तोकिएको चाहिँ नियम हो, कानुन हो भनेको छ है त। अब के होला त्यो हामी हेरौँ है त अप्सनमा के रहेको छ। (1번) 교통실서 यातायात क्लु सूत्र। 2번 직장 규정 कार्यस्थलको चाहिँ नियम। 3번 위험사고 खतरा दुर्घटना। 4번 안전수칙 सुरक्षा नियम। हेरौँ है त, यो रहेको छ हाम्रो आन्जन सूचीको बारेमा कुरा गरिएको हो। एन्सर 4번।
우혐이 생기거나 사고가 나지 없도록 행동이나 절차에서 지켜야 할 상황을 정한 규칙입니다. भनेको छ है त। खतरा देखा पर्ने वा दुर्घटना चाहिँ नहोस् भनेर चाहिँ गतिविधि क्रियाकलाप गर्ने वा माथिल्लो स्टेजबाट पालना गर्ने अवस्थालाई चाहिँ तोकिएको नियम हो भनेको छ। त्यो चाहिँ आञ्चन सूचक रहेको छ है, सुरक्षा नियम। हेरौं युगसिप युगबनमा सारामी सेङ्वारे मानिसको जीवनमा थोउमुल अधुर्यगो सहयोग पाउनको निम्ति लिनको निम्ति अथवा लिने विचारले छिबेस खिरुनुन घरमा चाहिँ हुर्काएको सो गाई माल घोडा थोइजी बङ्गुर थाक कुखुरा खे कुकुर काथुन जस्ता छिमसुङइब्निदा जनावर हो भनेको छ। अब त्यसलाई के भनिन्छ हेरौं। इल्बन खाचुक घरपालुवा जनावर, इबन फल्ले किरा, साम्बन छाप्चो झार, साबन खाजुक लेदर छाला है झुकाउनको लागि राखिएको हो है। त्यहाँ खाछुक है, खाछुक हो है त घरपालुवा जनावर। सारामी सेङ्वारे थो उमुल अधुर्यगो छिबेस खिरुनुन सो माल थोइजी था खे गाथुन छिमसुङइब्निदा भनेको छ। मानिसको जीवनयापनमा चाहिँ सहयोग लिने विचारले चाहिँ घरमा हुर्काएको बढाएको पालेको गाई घोडा बङ्गुर कुकुर जस्ता चाहिँ जनावरहरू हो भनेको छ। त्यो चाहिँ डोमेस्टिक एनिमल हो है, खाचुक। जाउँ युगसिप छिल्बनमा आगीगा थेआनान हु बच्चा जन्मिसकेपछि खु नालो बुथ त्यो दिनबाट हान हेगा थोइनुन 1 वर्ष भएको नाल तोनुन अनि आगिए छत बन्चे सेङ्गिल इब्निदा बच्चाको पहिलो पटकको चाहिँ जन्मदिन हो भनेको छ। त्यसलाई के भनिन्छ हेरौं। इल्बन फन्गर 60औं जन्मदिन, इबन थोल पहिलो जन्मदिन बच्चाको पहिलो जन्मदिन, साबन छिल्सुन 70औं जन्मदिन, साबन फेकिल 100औं दिन है, 100औं जन्मिएको 100औं दिन। यो रहेको छ थोल है त, बच्चाको पहिलो जन्मदिन हो थोल। आगीगा थेआनान हु खु नाल्लो बुथ हान हेगा थोइनुन नाल तोनुन आगिए छत पन्चे सेङ्गिल इब्निदा भनेको छ है। बच्चा जन्मिसकेपछि त्यो दिनबाट 1 वर्ष भएको दिन अनि बच्चाको पहिलो पटकको जन्मदिन हो भनेको छ। त्यो चाहिँ थोल हो। जाउँ युगसिप फाल्बन खिदारिनुन सारामी मानुन ख्यङ्गु पर्किने मानिस धेरै भएको अवस्थामा इरुल पोल्सु इन्नुन काम चाहिँ देख्न सक्ने गरी छारे ए बनहोरुल छगुन फ्यो इब्निदा लाइनको पालोको नम्बरको सानो टिकेट हो भनेको छ। पालो अथवा लाइनको चाहिँ टिकेट अथवा सानो टिकेट हो भनेको छ। त्यो टिकेटलाई के भनिन्छ हेरौं। इल्बन सुफ्यो चेक हो यो है, बैंक चेक, इबन इजङफ्यो साङ्केतिक बोर्ड, साम्बन उफ्यो हुलाक टिकेट, साबन बनहोफ्यो टोकन पालो नम्बर टोकन। अब यो के होला त हाम्रो टोकन नम्बर रहेको छ है। टोकन नम्बरको बारेमा चाहिँ व्याख्या गरिएको हो। खिदारिनुन सारामी मानुन ख्यङ्गु इरुल पोल्सु इन्नुन छारे ए बनहोरुल छगुन फ्यो इब्निदा
पर्खिने मानिस धेरै भएको अवस्थामा देख्न मिल्ने गरी चाहिँ पालोको नम्बरलाई चाहिँ पालोको नम्बर सानो टिकट हो भनेको छ है त। त्यो चाहिँ बनोट हो, टोकन है, टोकनको बारेमा चाहिँ व्याख्या गरिएको हो। जाउँ युक्सिक खुबनमा इल्जङहान चिगबुल निर्धारित कामलाई छाबा छिक्चाङे लिनको लागि, समात्नको लागि, गर्नको लागि कार्यस्थलमा फेची तोइल्ते स्थापित हुने बेलामा फिर्योहान आवश्यक छिसिक ज्ञान र खिसुल ताउरिरुल सिप आदिलाई खारु छ इन्ग्याङ्गुल सिकाएर इन्ग्यागुल व्यक्तित्वलाई खिल्ल जुनुन ख्योयुक इम्निदा व्यक्तित्वलाई विकास गरिदिने तालिम हो भनेको छ। त्यो चाहिँ के होला त? हेरौँ, इल्बन यङयाङ ख्योयुक पोषण तालिम, इबन आञ्जन ख्योयुक सुरक्षा तालिम, साबन छुइअप ख्योयुक रोजगार तालिम, साबन पम्ब्युल ख्योयुक कानुनी तालिम। यो चाहिँ छुइअप ख्योयुक है रोजगार तालिमको बारेमा चाहिँ कुरा गरिएको हो है त। इल्जङहान चिगबुल छाबा छिक्चाङे फेची थोइल्ते फिर्योहान छिसिक ग्वा खिसुल ताउरुल खारुच इन्ग्यागुल खिल्ल जुनुन ख्योयुक इम्निदा भनेको छ है त। निर्धारित कामलाई चाहिँ लिनको लागि, समाउनको लागि कार्यस्थलमा चाहिँ स्थापित हुने बेलामा आवश्यक पर्ने ज्ञान र सिप आदिलाई सिकाई व्यक्तित्व विकास गरिदिने तालिम हो भनेको छ। यो चाहिँ छुइअप ख्योयुक हो, रोजगार तालिम है। त्यसै गरी जाउँ हामी छिल्सिक वनमा छङ्गी जगिन आवधिक खुब्य स्यालेरी इओए बाहेक म्याङ्जर इना चाडपर्व वा थुक्सु अब्जङ इना विशेष अथवा स्पेशल है विशेष उपलब्धि वा खोङह्यान्दोए तारा योगदान अनुसार साङउरो प्राइजद्वारा अथवा प्राइजद्वारा चाहिँ थफानुन इमिदा भनेको छ है। प्राइज मार्फत चाहिँ अझ अथवा अलिक धेरै पाउने पैसा हो भनेको छ है। त्यो चाहिँ के होला हेरौँ, इल्बन योयाङबी भनेको मेडिकल खर्च, इबन खासान इमगुम थप ज्याला, साम्बन थोइजिकुम अवकाश रकम, साबन साङ्यागुम बोनस। यो चाहिँ बोनसको बारेमा कुरा गरेको हो है। विशेष चाडपर्व अथवा विशेष योगदान पूर्व चाहिँ दिने चाहिँ एउटा प्राइज हो भनेको छ, त्यसैले यो चाहिँ बोनस हो है त। हेरौँ एकचोटि, छङ्गी जगिन खुब्य इओए म्याङ्जर इना थुक्सु अब्जक इना खोङह्यान्दोए तारा साङउरो थफानुन इमिदा भनेको छ है त। आवधिक स्यालेरी बाहेक अथवा सधैँ लिने स्यालेरी बाहेक चाडपर्व वा विशेष उपलब्धि वा योगदानहरू अनुसार चाहिँ प्राइजमा अझ दिइने अथवा पाइने पैसा हो भनेको छ। त्यो चाहिँ साङ्यागुम हो, बोनसको बारेमा कुरा गरेको हो। ओके, आज हामीले यति नै अध्ययन गर्यौं। अब मैले बोल्ने क्रममा कतै मिस्टेक भएको छ भने सरी भन्न चाहन्छु र मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। सबैजना राम्रोसँग अध्ययन गर्नुहोला। ओके, धन्यवाद। 감사합니다।